नमस्ते साथीहरु, कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी नेपालको भूगोललाई फरक तरिकाले अध्ययन गर्नेछौ साथीहरु। यसको परिचय, नेपालको चाहिँ भूगोलको परिचयलाई फरक तरिकाले कसरी पढ्ने, कसरी याद गर्ने, त्यससँग सम्बन्धित रहेर है किताबमा चाहिँ भूगोल सम्बन्धी थुप्रै ज्ञान छ, नेपाल परिचयमा पनि छ। त यी सम्पूर्ण ज्ञानलाई पढ्ने कति र पढ्ने कसरी भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई के तरिकाहरु सिकाउने छु है। ओके, सुरु गरौँ। अब चाहिँ तपाईँलाई प्रश्न सोध्छु, अन्त उत्तर दिँदै गर्नु होला, कमेन्ट गर्नु होला। यहाँ तपाईँको चाहिँ मैले 26 लेखेँ, यतापट्टि 27 लेखेँ। हेर्नुहोस् है, 26 लेखेँ, 27 लेखेँ। अब यो अगाडिको दुई र यो अगाडिको दुईलाई मैले दुई दुई यता लेखेँ, 22 भयो है। त्यसपछि यहाँ चाहिँ अब 30 लेखेँ है, त तपाईँको चाहिँ 26 डिग्री 22 मिनट, 30 डिग्री 27 मिनट। यो के हो त साथीहरु? यो चाहिँ पूर्वी अथवा उत्तरी है, पूर्वी देशान्तर अनि उत्तरी आक्षांशमा नेपाल रहेको छ भन्ने कुरा हामीलाई जानकारी हुनुपर्छ है। त्यसकारणले यो चाहिँ उत्तरी आक्षांश, उत्तरी आक्षांश हो है। अब त्यसै गरी हाम्रो देश पूर्वी देशान्तरमा छ है, पूर्वी देशान्तरमा अवस्थित रहेको छ। अब पूर्वी देशान्तरलाई हेर्ने हो भने यहाँ तपाईँको चाहिँ 80 डिग्री 4 मिनटदेखि लिएर तपाईँको चाहिँ 88 डिग्री 12, चार यहाँ 12, यहाँ 4 मिनट, यहाँ 12 मिनट है। यसरी चाहिँ यो नेपालको अवस्थिति हो साथीहरू है, अवस्थिति हो। अब जुन यहाँ चाहिँ 26 22देखि 30 27सम्म जुन उत्तरी आक्षांश रहेको छ, यो ठाउँ कुन कुन हो त, यो चाहिँ कुन ठाउँ हो ठ्याक्कै भन्दाखेरि, र यो बिन्दु कुन ठाउँ हो त भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ साथीहरू है। त यो 26 22मा नेपालको कुन भूभाग पर्छ त भन्दाखेरि, कुन कुना पर्छ त भन्दाखेरि, झापाको लोधाबारी पर्छ है, झापाको लोधाबारी, ठिक छ, झापाको लोधाबारी पर्छ है। त्यसै गरी तपाईँको चाहिँ हाम्रो यो 30 27 चाहिँ हुम्ला जिल्लाको, हुम्ला जिल्लाको, हुम्ला जिल्लाको च्याङ्ला भन्ज्याङ, च्याङ्ला भन्ज्याङ पर्ने गर्छ है। त्यसपछि यो 84 छ, जुन 80 डिग्री 4 मिनट छ, यो ठ्याक्कै नेपालको कुन भूभाग पर्ने गर्छ, कुन कुना पर्ने गर्छ भन्दाखेरि, यो चाहिँ नेपालको दोधारा चाँदनी पश्चिमी बिन्दु हो यो, जसलाई अहिले महाकाली नगरपालिका रूपान्तरण गरिएको छ, महाकाली नगरपालिका है, कञ्चनपुर जिल्लामा पर्ने गर्छ भन्ने कुरा बुझ्नु होला है। अब त्यसपछि यो 88 बारलाई हेर्ने हो भने, 88 बारलाई हेर्ने हो भने साथीले, त्यसपछि मैले यसरी अलिकति हामीलाई ठाउँ राखेँ है, महाकाली नगरपालिका पर्छ यो, कञ्चनपुर जिल्ला पर्छ साथीहरू। त्यसपछि यो चाहिँ 88 बार चाहिँ जुन छ, यो ताप्लेजुङ, ताप्लेजुङ जिल्ला, ताप्लेजुङ जिल्लाको कुन ठाउँ त भन्दाखेरि, ओलाङचुङ गोला, ओलाङचुङ गोला भन्ने ठाउँ, नाका, यो चाहिँ तिब्बतको नाका यहाँ पर्ने गर्छ है। यसरी हामीले जान्नुपर्छ यो हाम्रो देशको अवस्थिति, उत्तरी आक्षांश कति हो, पूर्वी देशान्तर कति हो। हाम्रो चाहिँ उत्तरी आक्षांशमा हाम्रो देश पर्ने गर्छ, पूर्वी देशान्तरमा हाम्रो देश पर्ने गर्छ। अब पूर्वदेखि पश्चिम सम्म पुग्दाखेरि तपाईँको चाहिँ कति डिग्री देशान्तरको फरक छ त भन्दाखेरि, जम्मा 8 डिग्री देशान्तरको फरक छ है, 8 डिग्री देशान्तरको फरक रहेको छ पूर्व र पश्चिमलाई हेर्ने हो भने है। अब 1 डिग्रीमा कति मिनटको फरक हुन्छ त भन्दाखेरि, 4 मिनटको फरक हुने गर्छ है।
अनि तपाईको चाहिँ 800 को 32 मिनट को फरक हुन्थ्यो पहिला है कहिले सम्म यो फरक थियो यो झापा र कञ्चनपुरको समय हेर्दाखेरि पहिला चाहिँ तपाईको चाहिँ 32 मिनट को फरक हुने गर्थ्यो भने यो पछि मिलाइयो एउटा देशको प्रमाणिक समय तोकियो हैन त्यो समय कहिले तोकिएको होला भन्दा अरे 2042 एक महिना एक गते है 2042 एक महिना एक गते हाम्रो देशको प्रमाणिक समय तोकिएको हो है यो प्रमाणिक समय तोकिदाखेरि तपाईको यसको बारेमा चर्चा गरौ दोलखा जिल्ला जिल्लाको रोलवालिङ हिम श्रृंखला अन्तर्गत पर्ने रोलवालिङ हिम श्रृंखला अन्तर्गत पर्ने गौरी शंकर हिमाल जसलाई के पनि भनिन्छ पाथीभरा हिमाल पनि भन्ने गरिन्छ है अब यसको चाहिँ उचाइ कति छ त भन्दा 7134 मिटर यो हिमालको उचाइ रहेको छ 7134 मिटरको उचाइमा यो गौरी शंकर हिमाल रहेको छ यसको उचाइ त 7134 मिटर पाथीभरा हिमाल पनि भनिन्छ अब यो हिमाललाई तपाईको जुन जीएमटी ग्रीनविच टाइम जुन छ हाम्रो त्यो तपाईको चाहिँ हिमाल लाई भनौं है लाई ग्रीनविच मीन टाइम जुन चाहिँ 0 डिग्री मा अवस्थित छ लन्डनको ग्रीनविच मीन टाइम 0 डिग्री रेखा त्यहाँ अवस्थित छ त्यसले त्यो रेखाले चाहिँ हाम्रो यो दोलखा जिल्लामा रहेको गौरी शंकर हिमाललाई ठ्याक्कै कति डिग्री को चाहिँ रेखाले काटेर जान्छ त भन्दाखेरि तपाईको चाहिँ 86 डिग्री यो 0 डिग्री रेखाले 86 डिग्री 15 मिनेट 86 डिग्री 15 मिनेट को रेखाले ठ्याक्कै यो चाहिँ गौरी शंकर हिमालले काट्छ त्यसकारणले यही रेखाले आधार यही हिमालले आधार मानेर नेपालको प्रमाणिक समय तोकिएको छ कहिले तोकिएको त भन्दाखेरि 2042 एक महिना एक गते तोकिएको यो ठ्याक्कै यो रेखाले काटेर जान्छ है 86 डिग्री 15 मिनेटको रेखाले त्यहाँ काटेर जान्छ त्यसलाई चाहिँ प्रमाणिक समय मानिन्छ है अब यो हाम्रो नेपालको जुन समय छ यो नेपालको समय यो जीएमटी भन्दा है जीएमटी भन्दा कति अगाडि छ त पछाडी छ प्रत्येक बुझौ छिटो छ भन्ने कुरा ढिलो छैन हाम्रो छिटो छ कति छिटो छ त भन्दाखेरि 5 घण्टा 45 मिनेट छिटो छ 5 घण्टा 45 मिनेट छिटो छ भन्ने कुरा हामीले जान्नु पर्यो है ओके अगाडि बढौ अब 2077 साल है 2077 साल 3 महिना 4 गते 3 महिना 4 गते के भयो थियो साथीहरुलाई भन्नुस् त यो मिति केसँग सम्बन्धित छ 2077 3 महिना 4 गते यो चाहिँ नेपालको नयाँ नक्सा राष्ट्रिय सभाबाट पारित भएको मिति हो अब नयाँ नक्सा पारित भइसकेपछि साथीहरु अलिकति जुन चाहिँ हाम्रो क्षेत्रफल बढेको भन्ने कुरा छ यो क्षेत्रफल बढ्दाखेरि पश्चिमी बिन्दु जुन चाहिँ हाम्रो दोद्रा चाँदनीमा थियो 80 डिग्री 4 मिनेटको त्यो पनि त्यहाँ चेन्ज भएको छ है त्यो चेन्ज भएको छ र अहिले चाहिँ हाम्रो हेर्ने हो भने तपाईको चाहिँ 80 डिग्री
98 मिनट यो चाहिँ पश्चिमी बिन्दु अहिले पर्ने गर्छ जुन चाहिँ लिम्पिया धुरामा पर्ने गर्छ लिम्पिया धुरामा पर्ने गर्छ यो नयाँ कुरा याद गर्नु पर्ने तपाईहरुले यो याद गर्नु होला साथीहरु अब तपाईको चाहिँ 56,827 यो के हो साथीहरु ल भन्नुस् त यो 56,827 यो वर्गमाइल वर्गमाइल यो नेपालको कुल क्षेत्रफल पुरा हो र अहिले नयाँ नक्सा पारित भइसकेपछि यो कति थपियो अहिले कति भयो वर्गमाइल भन्ने कुरा आउला त तपाईको चाहिँ 56,900 तपाईको 56 रे साथीहरु हेर्नुस् त 56,956 हुन पुगेको छ अहिले नयाँ नक्सा अनुसार यदि यो कालापानी जुन लिम्पिया धुरा माथि तपाईको चाहिँ थपिने कुरा छ त्यो थपिएको छ अलिकति तपाईको चाहिँ यस अनुसार 56,956 वर्ग माइल अहिले नेपालको क्षेत्रफल रहेको छ भन्ने कुरा पनि हामीले जान्नु पर्यो है अब 22,65 116 यो के हो साथीहरु मैले के लेखे तपाईहरु भन्नुस् त यो के हो 22,65 116 त मैले भने यो 22,65 116 भनेको के हो भन्ने कुरा आयो है त अब यहाँ नेपाल भन्दा है नेपाल भन्दा तपाईको चाहिँ भारत कति गुणा ठूलो छ हाम्रो छिमेकी देश भारत कति ठूलो छ 22 गुणा ठूलो छ त्यसैगरी अर्को छिमेकी देश हाम्रो चीन कति गुणा ठूलो छ हामी भन्दा 65 गुणा ठूलो छ त्यसैगरी विश्वको ठूलो देश रसिया रूस 116 गुणा ठूलो छ नेपाल भन्दा भन्ने कुरा हामीले यसरी पढ्ने यसरी हामीले जान्नु पर्यो है ओके हला त्यसपछि अर्को कुरा साथ 2926 यो के हो साथीहरु 2926 देख्ने बित्तिकै तपाईको दिमागमा के उत्तर आइरहेको त्यो कमेन्ट गर्नु होला 2926 यो तपाईको चाहिँ हाम्रो देशको जम्मा अन्तर्राष्ट्रिय सीमा है देशको जम्मा अन्तर्राष्ट्रिय सीमा है यो किलोमिटरमा अन्तर्राष्ट्रिय सीमा है अन्तर्राष्ट्रिय सीमा देश है 2926 किलोमिटर अब तपाईको भारत तर्फ कति चीन तर्फ कति भन्ने कुरा आउला है त 1690 किलोमिटर तपाईको भारत तर्फ रहेको छ भने 1236 किलोमिटर चीन तर्फ रहेको छ है यो तपाईको चाहिँ भारत तर्फ यो चीन तर्फ है यति सीमा छ है कुरा बुझ्दै हुन्छ अब वर्गमाइल यसलाई वर्गमान रूपान्तरण गर्ने हो भने भारतको यो 1690 किलोमिटरलाई वर्गमान रूपान्तरण गर्दाखेरि ठ्याक्कै 1050 हुन आउँछ 1050 हुन आउँछ यो चाहिँ माइल हो वर्गमाइल स्क्वायर है त वर्गमाइल हो भन्ने हामीले बुझ्नु होला यो माइल है अनि त्यसैले 1236 किलोमिटरको लाई चाहिँ हामीले वर्गमाइल रूपान्तरण गर्दा कति हुन्छ 768 माइल आउँछ है कुरा बुझियो अब 92.94% भन्ने बित्तिकै के याद आउँछ साथीहरु हेर्नुस् त 92.94% भन्ने बित्तिकै तपाईलाई कुन कुरा याद आइरहेको छ त्यो कमेन्ट गर्नु होला यो के हो त यो नेपालको कुल भूभाग मध्ये है यो नेपालको कुल भूभाग मध्ये जमीन को क्षेत्रफल
जमीन को क्षेत्रफल नेपालको कुल भूभाग मध्ये जमीन कति प्रतिशत छ त भन्दाखेरि 92.94% छ। नेपालमा समुद्र छैन, नेपाल भूपरिवेष्टित देश हो, तर पनि जल भण्डार छ, विश्वमै दोस्रो जल भण्डारको देश भनेर चिन्ने गरिन्छ। त्यसपछि अब बाँकी रहेको चाहिँ हाम्रो जल भण्डार रहेको छ साथीहरू तपाईँको 7.06%। यो कुल भूभागको कुल भूभाग मध्ये जलले ओगटेको भन्ने कुरा हामीले याद गर्नु पर्यो। अब सामान्य कुरा तपाईँले हामीले परिचय पढ्दाखेरि के पनि पढ्नुपर्छ भने नेपाल जुन सानो देश छ यसको चाहिँ अब क्षेत्रफल विश्वमा हेर्ने हो भने कति प्रतिशत भूभाग ओगटेको छ, यो त नेपालको कुरा भयो, स्थल यति जल यति भन्ने कुरा। त समग्र विश्वमा नेपाललाई हेर्ने हो भने विश्वको कुल भूभागको नेपालले 0.03% क्षेत्रफल ओगटेको छ। त्यसै गरिकन एसियाको 0.3% क्षेत्रफल ओगटेको छ। त्यसै गरिकन यो तपाईँको चाहिँ हाम्रो साउथ एसिया दक्षिण एसियामा हेर्ने हो भने 2.82% क्षेत्रफल नेपालले ओगटेको छ भन्ने हामीले जान्नु पर्यो। अब धेरै साथीलाई एउटा यो 2.27 यो के हो, यो हो कि यो हो भनेर झुक्किनुहुन्छ साथीहरूले। यो 2.27 के हो त, यो पनि धेरै साथीले याद गर्नु। अनि यो प्रश्न सोद्धाखेरि दक्षिण एसियामा नेपालको ओगटेको क्षेत्रफल कति हो भन्दाखेरि उत्तर यो दिने गर्छन् अनि यो नै हो भनेर दावा गर्छन् है। त यो के हो भन्ने पनि जान्नु पर्यो है। त यो चाहिँ विश्वको जलस्रोतको है, यो चाहिँ विश्वको जलस्रोतको जलस्रोतको विश्वको जलस्रोतको अब नेपालको जलस्रोतले नेपालको जलस्रोतले ओगटेको प्रतिशत हो है। विश्वको जलस्रोतको नेपालको जलस्रोतले ओगटेको प्रतिशत कति हो त 2.27% हो भनेर हामीले जान्नुपर्ने हुन्छ साथीहरू है। कुरा बुझ्नुभयो ल, अब अगाडि बढौँ। यसरी तपाईँहरूले नेपालको भूगोलको परिचय यसै अध्ययन गर्दा तपाईँहरू धेरै सजिलो हुन्छ भन्ने मलाई लागेको छ। यसरी अध्ययन गर्नु होला, यो एउटा तरिका मात्रै मैले सिकाउन खोजेको, र यो तरिका अनुसार तपाईँले पढ्नुभयो तयारी गर्नुभयो भने तपाईँलाई निकै सजिलो हुन्छ भन्ने मैले बुझेको छु। तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नु होला है। अब नेपालबाट अब यो हाम्रो सार्क देशहरूको दूरी हेर्दाखेरि अब ठ्याक्कै तपाईँको चाहिँ हाम्रो राजधानीसम्मको दूरीका आधारमा कुन देश है, कुन देश अब नजिक छ भन्ने कुरा आउँछ है। कुन देश नजिक छ हाम्रो देशको राजधानी र सार्कका अरू देशको राजधानी, राजधानी र राजधानीसम्मको दूरी हेर्ने हो भने कुन देशको राजधानी सबैभन्दा नजिक छ त नेपालबाट भन्ने कुरा आउँछ है। त यसको एउटा सूत्र छ साथीहरू, सूत्र मैले सानो बनाएको छु, त्यो टिप्नु होला। भुटान थिम्पू, भुटान थिम्पू है, भुटान थिम्पू बङ्गला ढाका, बङ्गला ढाका हेर्नुहोस् है, भारत दिल्ली हो, भारत दिल्ली हो है, इस्लामाबाद, इस्लामाबाद है, इस्लामाबाद काबुल आफा,
काबुल आफा श्रीलंका कोलंबो अब तपाईको नेपालको काठमाडौँबाट सबभन्दा नजिकको राजधानी चाहिँ भुटानको थिम्पू रहेको छ। यो 400 किलोमिटर मात्रै रहेको छ, 400 किलोमिटर मात्रै रहेको छ भुटानको थिम्पू। त्यसपछि दोस्रो नजिकको देश भनेको ढाका जुन बङ्गलादेशको रहेको छ। तेस्रो नजिकको देश बल्ल भारत आउँछ, नयाँ दिल्ली, भारतको नयाँ दिल्ली जुन चाहिँ तेस्रो नजिकको राजधानी देश रहेको छ। अनि इस्लामाबाद हामीले थाहा छ पाकिस्तानको हो, त चौथोमा चाहिँ पाकिस्तानको राजधानी हाम्रो काठमाडौँबाट नजिक पर्छ। अनि पाँचौँमा चाहिँ काबुल अफ भनेको अफगानिस्तान, अफगानिस्तानको काबुल चाहिँ तपाईँको पाँचौँमा नजिक पर्छ। अनि छैटौँमा नजिक पर्ने भनेको श्रीलङ्काको कोलम्बो, श्रीलङ्काको कोलम्बो छैटौँमा। सातौँमा अब रह्यो मालदिप्सको माले, है जो बाँकी रह्यो त्यही रह्यो नि त, बाहेक के छ यसो नभयो के हो त, मालदिप्सको माले, मालदिप्सको माले। यो चाहिँ सार्क देशहरूमा सबभन्दा कडा रहेको देश भनेर अब यो राजधानीको आधारमा चिन्ने गरिन्छ है। अब यो 2760 किलोमिटर रहेको छ, नजिक चाहिँ 400 किलोमिटर भुटानको थिम्पू, अनि सबै टाढा चाहिँ 2760 किलोमिटर रहेको छ मालदिप्सको माले भन्ने जानु भएको है। ओ भारतको पनि जान्ने इच्छा लाग्यो होला है, जान्ने इच्छा लागेको छ, कति छ ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त कति छ ला। 790 किलोमिटर है, यो पनि जानिराखौँ है। ओके अब देशका आधारमा हेर्ने हो भने यो तपाईँको चाहिँ राजधानी टु राजधानी भन्ने भयो। अब देशलाई मात्रै हेर्ने कुन देश नजिक छ त भन्दाखेरि पहिलो त हाम्रो चाहिँ भारत आउँछ, अनि फेरि यो भारत र चिन तपाईँको चाहिँ कसरी भारत नजिक भयो, चिन पत्र सीमा जोडिएको छ भन्ने कुरा होला। जुन 10 गजा छ क्षेत्र, 10 गजा है, त नेपाल भारतका बिचमा नो माइन लेन्थ चाहिँ कति छ, मात्रै 10 गज क्षेत्रफल रहेको छ। चिनको चाहिँ लगभग तपाईँको चाहिँ बढी छ त्योभन्दा झन्डै यो 22 गज जति रहेको छ तपाईँको चाहिँ। त्यस कारणले तपाईँको चाहिँ यो भारत नजिक र त्यसपछि मात्रै चिन नजिक भनिएको हो, त्यो गजले फरक पार्छ। बिचमा चाहिँ नो म्यान ल्यान्ड, कुनै पनि देशको त्यो भूमि होइन भने पनि युज गर्न नपाउने, त्यो बिचमा चाहिँ त्यो लाइन है, त्यो बोर्डर लाइन चाहिँ कति छ त्यसको चाहिँ क्षेत्रफलको आधारमा। यसको 10 गज पछि भारत आएर 10 गज पछि चाहिँ चिन आउँदैन, त्यस कारणले यसको यहाँ चाहिँ सीमारेखा बढी भएको हुनाले पहिला भारत त्यसपछि चिन आयो। त्यही बङ्गलादेश, अब बङ्गलादेशलाई कसरी नजिक भनियो होला भन्ने कुरा आउला है। त एउटा चिकन नक्स भन्ने तपाईँको क्षेत्र मात्रै 27 किलोमिटर, मात्रै 27 किलोमिटर एउटा चिकन नेक्स भन्ने चाहिँ क्षेत्रबाट यो भारत को चाहिँ एउटा प्रदेशबाट ठ्याक्कै त्यो चाहिँ यसरी जोडिएको छ यो चिकन नेक्स क्षेत्र। यो मात्रै 27 किलोमिटरमा तपाईँको बङ्गलादेश आउने गर्छ, पुगिने गर्छ है, भारत भएर जानुपर्ने हुन्छ। त्यसपछि अनि भुटान त्यसपछि आउँछ 32 किलोमिटर, 32 किलोमिटर है। भौगोलिकताका आधारमा हेरौँ अब तपाईँको चाहिँ हाम्रो देशलाई जुन हिमाल पहाड तराई र 3 वटा भौगोलिक प्रदेशमा विभाजित छ नेपाल, त्यस आधारमा अहिलेको अब नयाँ डाटा अनुसार हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशमा के कति अन्तर भिन्नता छ है, त्यो कुरा हामी जानौँ है। त यहाँ तिनवटा एउटा चाहिँ यहाँ कलम बनाउँ होला, यता हिमाल है, हिमाल अनि पहाड अनि तराई, कोही छैन पराई भन्ने बनाउनु होला साथीहरू। अब जिल्लाबाट जाउँ पहिला, 21-21-35 है, 21-21-35 जिल्ला कायम भएको छ होइन। अब त्यसपछि तपाईँको चाहिँ जनसङ्ख्या यो क्षेत्रफललाई हेर्ने हो भने अलिकति क्षेत्रफल बढ्यो म्याग्दी जिल्ला समेट्दाखेरि है,
अलग थपघट भएको छ पहिलाको भन्दा त 25.5% यो क्षेत्रफल हो साथीहरु त हिमालको क्षेत्रफल अहिले चाहिँ 25.5% कायम भएको छ भने पहाडको चाहिँ 57.5 है तपाईको चाहिँ 57.5% कायम भएको छ तराईमा कुनै परिवर्तन भएको छैन 17.17 नै अच्छा है 17% नै छ कपी कलम बोकेरै क्लासमा होला साथी टिप्दै जानु होला ओके त्यसपछि अब जनसंख्यालाई हेर्ने हो भने यहाँ बसोबास गर्ने जनसंख्या कुल जनसंख्या हो 6.09% हो है 6.09% हो है अनि तपाईको चाहिँ 40.25% जनसंख्या कुल जनसंख्याको कहाँ बस्छ पहाडमा बस्छ र बाँकी रहेको तराईमा तपाईको चाहिँ कति त भन्दा 53.66 है त कुल जनसंख्याको 53.66% तराईमा बसोबास गर्छन् भने 40.25% पहाडमा र 6.09% हिमाली प्रदेशमा जनसंख्या बसोबास गर्छ यो 78 का अनुसार हो साथीहरु जनसंख्या जुन 78 जनगणना अनुसार यो डाटा हो भन्ने बुझौला अब जनघनत्व प्रति वर्ग किलोमिटरमा प्रति वर्ग किलोमिटर जनघनत्व कति छ त हिमाली प्रदेश सबभन्दा कम हुनु स्वाभाविक हो 34 जना प्रति वर्ग किलोमिटर है 192 जना पहाडमा प्रति वर्ग किलोमिटर भन्ने थाहा छ हैन त तराईमा हाम्रो 461 जना प्रति वर्ग किलोमिटर भन्ने याद गर्नु होला है ओके त्यसपछि अब कुन प्रदेशमा वन क्षेत्र कुल भूभागको वन क्षेत्र कति छ त भन्ने कुरा आयो त अब यो हिमाली प्रदेश 21 यो 25.5% क्षेत्रफल गरेको छ देशको कुल क्षेत्रफल मध्ये त यसमध्ये वन क्षेत्र कति छ त भन्दाखेरि 30% वन है 30% वन क्षेत्रले ढाकेको छ भन्ने कुरा याद गर्नु होला साथीहरु त्यसपछि पहाडमा चाहिँ 60 30 गुना ठ्याक्कै डबल छ 60% वन क्षेत्रले ढाकेको छ पहाडी भाग भूभाग अनि तराईमा हेर्ने हो भने 64% वन क्षेत्रले ढाकेको छ भन्ने कुरा आयो है त कता लेखौ यता 44.74 यो के हो 44.74 चाहिँ प्रतिशत यो प्रतिशत नेपालको कुल भूभागको नेपालको चाहिँ कुल वन चाहिँ कति छ त भन्दाखेरि 44.74% नेपालमा वन क्षेत्र रहेको छ समग्रमा नेपालको यस्तो यो प्रदेशमा हेर्दाखेरि हिमाली प्रदेशमा 30% वन छ अनि पहाडी प्रदेशमा 60% वन छ भने तराई प्रदेशमा 64% वन रहेको छ भन्ने कुरा हामीले जान्नु पर्यो है ओके अब साक्षरतालाई हेर्ने हो भने तपाईको चाहिँ 60.5% 60.5% हिमाली जनसंख्या साक्षर छ है त्यसपछि पहाडतर्फ लागौँ पहाडतर्फ चाहिँ यहाँ 72% जनसंख्या साक्षर छ पहाडको कुल जनसंख्या मध्ये 72% जनसंख्या साक्षर रहेको टिप्दै जानु आफ्नो तरिकाले टिप्नु होला है त्यसपछि यहाँ तराईमा चाहिँ घट्यो फेरि 61% मात्रै शिक्षित अथवा साक्षर जनसंख्या तराईमा बसोबास गर्छ अब जम्मा नेपालको समग्र हेर्ने हो भने कति हो 65.9% है 65.9% नेपालको साक्षरता दर हो कुल समग्रमा हेर्दाखेरि प्रदेशमा छुट्याउँदाखेरि हिमाली प्रदेशमा 60.5% जनसंख्या साक्षर छ भने पहाडमा तपाईँको चाहिँ 72% जनसंख्या साक्षर छ भने तराईमा घट्दै तपाईँको चाहिँ 61% मात्र जनसंख्या साक्षर रहेको अवस्था छ भन्ने कुरा आयो है अब स्थानीय तह कुन प्रदेशमा कति छन् त भन्दाखेरि अब यो 169 है 169 स्थानीय तह हिमाली प्रदेशमा रहेका छन् 308 वटा स्थानीय तह पहाडी प्रदेशमा रहेका छन् भने तराईमा चाहिँ 276 वटा स्थानीय तहहरू तराई प्रदेशमा रहेका छन् है
अब यो चाहिँ विशेष ज्ञान तपाईहरुले प्राप्त गर्नुपर्ने जान्नुपर्ने याद गर्नुपर्ने कुरा हो साथीहरु है त्यसपछि अब अलिकति मेटौ अगाडि बढौ त्यसपछि अब धेरै नेपालमा हेर्ने हो नि धेरै वन क्षेत्र भएको हिमाली जिल्ला कुन हो साथी ल भन्नुस् धेरै वन क्षेत्र भएको हिमाली जिल्ला कुन हो भन्ने प्रश्न आयो साथी ल भन्नुस् है शंखु शंखुवा सभा शंखुवा सभा अब धेरै वन क्षेत्र भएको पहाडी जिल्ला ल भन्नुस् साथी कुन हो मजाले भन्नुस् ल कुन हो साथीहरु अर्घाखाँची है अब त्यसैगरी धेरै वन क्षेत्र भएको तराई जिल्ला ल भन्नुस् साथीहरु कुन हो भन्नुस् है कुन हो साथीहरु सुर्खेत है सुर्खेत अब यो धेरै वन क्षेत्र भएका जिल्लाहरू भए है कुरा बुझियो अब कममा जाउँ त कम वन क्षेत्र भएको हिमाली जिल्ला हेर्नुस् त अब कम वन क्षेत्र भएको हिमाली जिल्ला कुन हो भन्ने कुरा आयो साथीहरु त कुन हो त भन्दाखेरि कालीकोट कालीकोट है त्यसैगरी कम वन क्षेत्र भएको यो यहाँ हिमाली हिमाली जिल्ला यहाँ चाहिँ पहाडी जिल्ला ल भन्नुस् अब कम वन क्षेत्र भएको पहाडी जिल्ला कुन हो त भन्ने कुरा भक्तपुर हो साथी है याद गर्नु होला भक्तपुर कम वन क्षेत्र भएको तराईको जिल्ला ल भन्नु साथी कुन है त तपाईँको चाहिँ झापा यसको उत्तर रहेको छ झापा हेर्नुहोस् त धेरै वन क्षेत्र भएको कम वन क्षेत्र भएको कुरा है अब नेपालमा हेर्ने हो भने समग्रमा सबभन्दा बढी तपाईँको चाहिँ बढी वन क्षेत्र भएको नेपालको जिल्ला कुन हो त भन्दाखेरि अर्घाखाँची हो अर्घाखाँची सबभन्दा कम भएको चाहिँ भक्तपुर हो है नेपालमा हेर्ने हो भने यो दुईवटा जिल्ला बढी र कम यो 80% यहाँ तपाईँको वन क्षेत्र रहेको छ झट्टै तपाईँको चाहिँ 80% र यहाँ चाहिँ 7.8% वन क्षेत्र रहेको छ समग्र नेपालमा हेर्दाखेरि अर्घाखाँचीमा कुल भूभागको 80% वन छ भने भक्तपुरमा सबभन्दा कम छ जहाँ चाहिँ 7.8% मात्रै वन क्षेत्रले ढाकेको पाइन्छ है कुरा बुझियो अब बढी जनसङ्ख्या वृद्धि दर बढी जनसङ्ख्या वृद्धि दर भएको हिमाली जिल्ला यो 78 का अनुसार हो हिमाली जिल्ला ल भन्नुहोस् साथीहरू बढी जनसङ्ख्या वृद्धि दर भएको हिमाली जिल्ला कुन हो भन्ने कुरा आयो साथीहरू त यहाँ पनि तपाईँको चाहिँ शङ्खुवा सभा नै हो शङ्खुवा सभा हेर्नुहोस् त माथि पनि शङ्खुवा सभाको नाम आयो धेरै वन क्षेत्र भएको हिमाली जिल्ला पनि शङ्खुवा सभा अनि बढी जनसङ्ख्या वृद्धि दर भएको हिमाली जिल्ला पनि शङ्खुवा सभा नै हो भन्ने कुरा हामीले बुझ्नु पर्यो साथीहरू है त शङ्खुवा सभापछि अब बढी जनसङ्ख्या वृद्धि दर भएको पहाडी जिल्ला कुन हो ल भन्नु साथीहरू कुन हो पहाडी जिल्ला है त यो भक्तपुर भक्तपुर यो बढी जनसङ्ख्या वृद्धि दर भएको तराईको जिल्ला तराईको जिल्ला कुन हो साथीहरू भन्दाखेरि रूपन्देही ला है अब कच्छ त भन्दाखेरि यो बढी जनसङ्ख्या वृद्धि दर भएको
हिमालय जिल्ला हेर्ने हो भने तपाईको चाहिँ यहाँ 0.02% ले वृद्धि भएको छ शंखुवासभा भने भक्तपुरमा 3.32% अनि तपाईको रुपन्देहीमा 2.3% ले वृद्धि भएको छ 78 का अनुसार है कुरा बुझ्नुभयो त्यसपछि अब यो कम जनसंख्या वृद्धि दर कम जनसंख्या वृद्धि दर भएको हिमाली जिल्ला ल भन्छ कम जनसंख्या वृद्धि दर भएको हिमाली जिल्ला रामेछाप रामेछाप हलो आकारको जिल्ला रामेछाप माइनस तपाईको 1.65% रहेको छ त्यसैगरी कम जनसंख्या वृद्धि दर भएको पहाड़ी जिल्ला है पहाड़ी जिल्लालाई हेर्ने हो भने खोटाङ रहेको छ खोटाङ रहेको छ खोटाङ को चाहिँ -1.56 ठ्याक्कै हेर्नु त साथीहरु यहाँ उल्टो रहेको छ खोटाङ र रामेछापको 1:1 यो चाहिँ चेन्ज भयो 6.5.5.6 हेर्नुस् त यस्तो भएको छ यसरी चाहिँ समझिनु होला तुलना गरेर समझिनु होला त्यसपछि कम जनसंख्या वृद्धि दर भएको अब तराईको जिल्लालाई हेर्नु पर्छ तराईको जिल्ला चाहिँ हाम्रो बर्दिया रहेको छ यहाँ चाहिँ 0.74% मात्रै जनसंख्या वृद्धि दर भएको छ यो जिल्लामा बर्दिया जिल्लामा है अब नेपालमा बढी जनसंख्या वृद्धि दर भएको भक्तपुर हो त्यहाँ उल्लेख छ भक्तपुरको चाहिँ तपाईको चाहिँ 3.32% वृद्धि भएको छ जनसंख्या वृद्धि दर भने अब नेपालको कम चाहिँ रामेछाप हो रामेछाप पनि यहाँ हेर्नुस् माइनस तपाईको 1.65% ले घटेको पाइन्छ है यो कुरा हामीले बुझ्नु पर्यो है अब तपाईको चाहिँ यसलाई मेटाउँ पहिला धेरै स्थानीय तह भने धेरै स्थानीय तह हुने हिमाली जिल्ला ल भन्नुस् साथीहरु कुन धेरै स्थानीय तह हुने हिमाली जिल्ला धादिङ 13 स्थानीय तह रहेका छ है अब त्यसैगरी गर्दा तपाईको चाहिँ धेरै स्थानीय तह हुने पहाडी जिल्ला काभ्रे धेरै स्थानीय तह हुने अब यो तराईको जिल्ला हेर्नुहुन्छ भने तपाईको चाहिँ सर्लाही सर्लाही ओके है यसरी चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ साथीहरु यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ अब यो छोटो मिठो आज कक्षा यसरी नै म तपाईहरुलाई कक्षाहरु पस्किराउने छु तपाईका चाहिँ सुझाव सल्लाह के भएमा साथी होला र सबभन्दा महत्त्वपूर्ण कुरा कि तपाईको च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला बेल आइकन माथि क्लिक गरेर अल नोटिफिकेसनलाई अन गर्नु होला त्यो गर्नु भने के फाइदा हुन्छ त भन्दाखेरि मैले कक्षा राख्नेबित्तिकै तपाईको मोबाइलमा अथवा ल्यापटपमा डेस्कटपमा नोटिफिकेसन आउँछ सूचना आउँछ नयाँ भिडियो आयो नयाँ कक्षा आयो भनेर सूचना आउँछ है त्यसकारणले त्यो अनिवार्य रूपमा त्यो काम गर्दिनु होला लाइक कमेन्ट गरेर सुझाउनु होला के गर्न अझै उपयुक्त हुन्छ भन्ने कुरा है हस् त नमस्ते।